नमस्कार, न्युजगृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव छानबिनका लागि संसद भित्रै गठन भएको महाअभियोग सिफारिस समितिमा पठाइएको छ। प्रतिनिधि सभा नियमावलीले तोकेको समय सीमाको बेवास्ता गर्दै संसदमा रहेका दलहरूले महाअभियोगलाई राजनीतिक कार्डका रूपमा प्रयोग गरेका कारण यो प्रकरणले सांसद र सिङ्गो संसदमाथि नै प्रश्न उठाइदिएको छ। महाअभियोग यस्तो संवैधानिक व्यवस्था हो वा यस्तो अस्त्र जुन प्रयोग गरिसकेपछि यसलाई टुङ्गोमा पुर्याउनु पर्दछ। अस्त्र छाड्नुभन्दा अगाडि नै बरु यसको लाभ हानिका विषयमा विस्तृत अध्ययन गर्नुपर्दछ। अस्त्र छाडिसकेपछि भने दलीय लाभ हानि हेर्ने हुँदा यो अस्त्रले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको शक्ति सन्तुलनलाई नै खलबलाइदिएको छ भने कार्यपालिका र व्यवस्थापिका मिलेर न्यायपालिकालाई दबाएर राख्ने खेल सुरु भएको छ। आजको न्युजगृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। लोकसभालाई सत्ता गठबन्धनमा सहभागी गराउने बारे गठबन्धनको कार्यदलमा छलफल। गठबन्धनको सिट बाँडफाँड गर्ने कार्यदलको संयोजकमा कृष्ण प्रसाद सिटौला चयन। नागरिकतामा अपमानजनक नाम नराख्न गृह मन्त्रालयको निर्देशन। अपमानजनक शब्द प्रयोग गरी जारी भएका नागरिकताको प्रमाणपत्र सच्याउने व्यवस्था मिलाइने। रेणुका शाहलाई उच्च अदालतको न्यायाधीश नियुक्ति र बर्खास्त गर्दाको फाइल झिकाउन सर्वोच्चको आदेश। सर्वोच्चले चोर बाटोबाट कर्मचारीको तलब वृद्धि गरेको भन्दै नायब सुब्बाहरू आन्दोलित। काठमाडौँ उपत्यकामा एकै दिन 42 जनामा हैजा पुष्टि। सरकारी अस्पतालको सेवा प्रभावकारी नहुँदा सेवाग्राहीलाई शास्ति। सर्वसाधारण भन्छन् गाउँमा उपचार छैन, सहर आयो खाने बस्ने पुग्दैन। र राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा मनोज प्रभाकर नियुक्त। सन्दीप लामिछानेले युएमा हुने टी20 लिग खेल्ने। समाचार हाइलाइट्सपछि अब लागौँ आजका विषयवस्तुतर्फ। महाअभियोग प्रस्ताव नै लगाउने गरी विषय चरमोत्कर्षमा पुगेको भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको इजलासले संसद पुनर्स्थापना गरेर प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्न आदेश दिएपछि हो। हुन त यति बेलासम्म बिग्रिएको केही थिएन। नेपाल बार वा भनौँ वकिलहरू पनि दलगत रूपमा यो मुद्दामा विभाजित थिए। तर कुरा साँच्चै कति बेला बिग्रियो भने जब प्रधान न्यायाधीशको नाता पर्ने व्यक्ति गजेन्द्र बहादुर हमाललाई मन्त्रीमा नियुक्त गरियो। उहाँलाई प्रधान न्यायाधीशको भागमा नियुक्त गरेको चार्ज चरम रूपमा लाग्यो र उहाँ राजीनामा गर्न बाध्य हुनुभयो। यसपछि विगतदेखिका सबै विषय सतहमा आए र प्रधान न्यायाधीश विरुद्ध अदालत परिसर तथा इजलासमै आन्दोलन सुरु भयो। संवैधानिक परिषदको पदेन सदस्य समेत रहनुभएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कार्यपालिकासँग भाग खोजेको र आफ्ना नातेदार गजेन्द्र बहादुर हमाललाई आफ्नो कोटाबाट मन्त्री बनाएको आरोप लागेपछि उहाँको राजीनामाको मागमा नेपाल बार एसोसिएसनले निकै लामो समयसम्म आन्दोलन गर्यो। नेपाल बारले सबै राजनीतिक दलका नेताहरूलाई भेटेर संसदमा तत्काल महाभियोग प्रस्ताव ल्याउन आग्रह गरे पनि कुनै दलले कुरा सुनेनन् र महाभियोगको प्रस्ताव पनि आएन। प्रधान न्यायाधीश राणा विरुद्ध अविश्वास प्रस्ताव ल्याउन दलहरू अनिच्छुक देखिएपछि राणा न्यायालयमा सक्रिय हुन थाल्नुभयो। न्यायालयभित्र आफ्नै सहकर्मी न्यायाधीशहरूसँग उहाँको द्वन्द्व बढिरहे पनि बाहिर राजनीतिक नेतृत्वसँग भने हिमचिम बढेको चर्चा चल्न थाल्यो। तर अचानक 2078 साल फागुन 1 गते आइतबार बिहान संसद सचिवालयमा प्रधान न्यायाधीश विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो। लोकतन्त्र, न्याय विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र न्यायालयको जगेर्ना गर्न प्रधान न्यायाधीश राणा असक्षम रहेको लगायतका 21 बुँदे आरोपसहित नेपाली काङ्ग्रेसका तत्कालीन सचेतक पुष्पा भुसाल, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ र नेकपा एकीकृत समाजवादीका तत्कालीन प्रमुख सचेतक जीवनराम श्रेष्ठको प्रस्तावमा महाभियोग दर्ता भएको थियो। त्यसो त नेकपा एकीकृत समाजवादीको दल गठनलाई मान्यता दिन नहुने र सभामुख अग्निप्रसाद सापकोटाले बर्खास्त नगरेको, नेकपा एमाले फुटाएर नेकपा एस गठन गरेका सांसदहरूको पद खारेजीको माग गर्दै दर्ता भएको रिटमा प्रधान न्यायाधीश राणाको सक्रियतामा नेकपा एमालेको पक्षमा फैसला हुने सुइको पाएको भन्दै दलहरू नेकपा एसको दबावमा तत्काल अविश्वासको प्रस्ताव तयार पारेको समाचार त्यति बेलै बाहिरिएको थियो।
प्रस्ताव दर्ता भएसँगै सत्तापक्ष केही समय मौन नै बस्यो। फागुन 22मा नेकपा एमालेबाट 4 जना, काङ्ग्रेसबाट 2 जना, माओवादीबाट 2 जना, नेकपा यसबाट 1 जना, जसपाबाट 1 जना र लोकसभाबाट 1 जनाको 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन भयो। यससँगै 29 फागुनमा महाभियोग प्रस्ताव संसदमा पेश भए पनि लामो समय महाभियोग प्रस्तावलाई सिफारिस समितिमा पठाइएन। अधिवक्ता कल्याण पोखरेलले महाभियोगको प्रक्रिया अलमल्ल हुनुमा निर्णयकर्ता राजनीतिक अभिष्ट पूरा गर्ने ध्येयमा लागेको हुन सक्ने आशंका व्यक्त गर्नुहुन्छ। अब यहाँ नेपालमा हाम्रो कानुन ऐन परिधि भन्दा पनि सबै निर्णयकर्ताहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि कानुन भनेको आफू बाहेक सबैले पालना गर्नुपर्छ भन्ने उहाँहरूको मनस्थिति छ। त्यसै कारणले चाहिँ उहाँहरू के गर्नु अहिलेको गतिविधि हेर्दाखेरि उहाँहरू कानुन पालना गर्ने भन्दा पनि आफ्नो राजनैतिक अभिष्टहरू पुरा गर्ने वा दोषीलाई चाहिँ दण्ड गरेर तुरुन्त विदा गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरू त्यत्तिकै बस्नुभएको हो कि जस्तो देखिन्छ। संसदमा दर्ता भएको करिब 6 महिनापछि प्रधान न्यायाधीश राणा विरुद्ध दर्ता भएको महाभियोग सिफारिस समितिमा पुगेको छ। संसदमा महाभियोगको प्रस्ताव विचाराधीन भएको अवस्थामा एमाले महाभियोगको मुद्दालाई चुनावी एजेन्डा बनाउने निश्चित भएपछि सरकारले चुनावको मुखमा महाभियोग अगाडि बढाएर एमालेलाई नै अप्ठ्यारोमा पारिदिएको छ। संवैधानिक व्यवस्था अनुसार जबरा विरुद्धको महाभियोग प्रस्ताव पास गर्न प्रतिनिधि सभामा तत्काल कायम रहेका सांसद संख्याको 2/3 अर्थात् हाल 271 सदस्य मध्ये 181 सांसद आवश्यक पर्छ। एमालेका 98, लोकतान्त्रिक समाजवादी पार्टीका 13, नेमकिपा र राप्रपाका 1-1 जना सांसद सत्तारूढ गठबन्धन बाहिर छन्। त्यसो त महाभियोग कार्यविधि नियमित गर्ने ऐन 2059 को दफा 6 ले जाँचबुझ समितिको कार्यविधि 3 महिनाको हुने भनिएको छ। कानुनकै प्रावधानलाई हेर्ने हो भने पनि गत फागुन 22 गते प्रधान न्यायाधीश राणामाथि छानबिन गर्न गठन भएको जाँचबुझ समितिले जेठ 22 गते छानबिन सक्नुपर्ने थियो। तर ढिला गरी समितिमा पुगेको महाभियोग प्रस्तावमा प्रतिनिधि सभाले पठाएको मितिले 3 महिनाभित्र काम सक्ने जिम्मेवारी छ। तर निर्वाचन घोषणाका कारण यो संसद नै अबको 3 महिना रहन नसक्ने अवस्था छ। यसकारण एकातिर निर्वाचनमा यस विषयमा आफूमाथि प्रश्न पनि नउठोस् र राणाको पदावधि पनि सकियोस् भन्ने नीति सरकारले लिएको देखिन्छ। प्रधान न्यायाधीशको नियमित अवकाश मङ्सिरको अन्तिम सातामा हुँदैछ। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग त लाग्यो। व्यावसायिक रूपमा कानुन व्यवसायीहरूले आन्दोलन गर्दा राजनीतिक भन्दा बढी व्यावसायिक, स्वतन्त्र न्यायपालिका भित्रका विकृति, विसङ्गति, भ्रष्टाचारका मुद्दा उठाइरहेका थिए। तर दलहरूले सुन्दै सुनेनन्। नेपाल बार एसोसिएसनले घर घर पुगेर पनि शीर्ष नेताहरूलाई घचघच्यायो। तर उनीहरू कानमा तेल हालेर बसिरहे। उनीहरूलाई लाग्यो न्यायालयभित्रको विकृति, विसङ्गति, भ्रष्टाचार भनेका कुरा त उनीहरूको विषय नै होइन, किनकि न्यायालयभित्रको विकृति विसङ्गतिलाई विगत लामो समयदेखि पालेर राख्न उनीहरू पनि जिम्मेवार थिए। अर्कोतर्फ प्रधान न्यायाधीशको इजलासले संसद पुनर्स्थापना गरेर गठबन्धन सरकार नामै तोकेर शेरबहादुर देउवाको नाममा गठन गरिदिएपछि सरकारले उहाँप्रति सदाशयता त देखाउने नै भयो। तर प्रधान न्यायाधीश विरुद्ध नेपाल बारमा इजलासमा आक्रोश छँदै थियो। महाभियोग दलहरूले नल्याएपछि सर्वोच्च अदालतका न्यायाधीशहरूले तथा बारले पनि बिचको बाटो खोजेर आन्दोलन स्थगित गर्दै न्यायपालिका बिस्तारै लयमा फर्कदै थियो। तर यसै बीचमा प्रधान न्यायाधीश जबरा बिस्तारै सक्रिय हुँदै नेकपा एस गठनको मुद्दा तथा नेकपा एसका सांसदहरू विरुद्ध नेकपा एमाले हालेको मुद्दामा चासो लिन थालेपछि गठबन्धन दलहरू अझ विशेष गरेर नेकपा एसको मुटुमा ढ्याङ्ग्रो ठोक्यो र ऊ तत्काल महाभियोग लगाउनु पर्ने दबाब दिन थाल्यो। यसरी न्यायपालिका भित्रका व्यावसायिकता तथा विकृति, विसङ्गति, भ्रष्टाचार लगायतका विषयमा जति पटक भन्दा पनि महाभियोग ल्याउन तयार नभएको 5 दलीय गठबन्धन वा वर्तमान सरकार दलमाथि नै अर्थात् आफूमाथि नै तरबारको रूपमा खडा भएपछि राजनीतिक उद्देश्यले प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याउन रातारात तयार भए र अपरझट 2078 साल फागुन 1 गते बिहानै महाभियोग प्रस्ताव दर्ता भयो। यो महाभियोग प्रस्ताव संसदबाट पारित हुन 2/3 बहुमत चाहिन्छ र यसको लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि साथ गठबन्धनलाई चाहिन्थ्यो। त्यसकारण उसले प्रमुख प्रतिपक्षी दललाई समेत सुरुदेखि नै विश्वासमा लिनुपर्नेमा गठबन्धन भित्रकै पनि सबै दललाई थाहा नदिई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एस मात्र मिलेर छापामार शैलीमा महाभियोग ल्याएको आरोप नेकपा एमालेले नै लगायो।
एमालेलाई विश्वासमा नलिएको वा उसले महाभियोग ल्याउन दिँदैन किनकि ऊ प्रधान न्यायाधीशसँग मिलेर अदालतबाट आफू अनुकूलको कदम चाल्न तयार भएको छ भन्ने थाहा पाएका गठबन्धन दलका नेताहरूका लागि यही कारण महाभियोग फलामको चिउरा साबित भइरहेको छ। दर्ता गरिहालियो, तर कसरी अगाडि बढाउने? तर यति कुरा थाहा हुँदाहुँदै पनि उनीहरूले तत्काल निलम्बन गरेर आफ्नो उद्देश्य पूर्ति गर्नका लागि महाभियोग दर्ता गराएर दर्ता हुने बित्तिकै जसका विरुद्ध महाभियोग दर्ता हुन्छ ऊ निलम्बनमा पर्ने संवैधानिक प्रावधानलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग गरे। महाभियोग दर्ता हुनु सामान्य हो। यसको मुख्य कुरा त यो 2/3 बहुमतको विषय भएकाले संसदभित्रका सबै दलहरूको विश्वास यसमा लिनु जरुरी हुन्छ भने अर्कोतर्फ दर्ता भइसकेपछि संविधान, कानुन र प्रतिनिधि सभा नियमावली बमोजिम यसलाई टुङ्गोमा पुर्याउनु मुख्य कुरा हो। तर त्यसमा चुक्न पुग्दा अहिले गठबन्धन दललाई महाभियोगलाई राजनीतिक कार्डका रूपमा प्रयोग गरेको आरोप लागिरहेको छ भने व्यवस्थापिका संसद पूर्ण रूपमा अक्षम भएको आरोप पनि लागिरहेको छ। यसरी महाभियोग जस्तो ब्रह्मास्त्रलाई राजनीतिक दाउपेचको कार्ड बनाउँदा एकातर्फ न्यायपालिकाको स्वतन्त्रतामा स्खलन आएको छ, अर्कोतर्फ न्यायपालिका पूर्ण रूपमा कार्यपालिका र व्यवस्थापिकाको मातहतमा राखेर शक्ति सन्तुलनको सिद्धान्तमै विचलन आएको छ। यसको तत्काल परिणाम जे जस्तो देखिए पनि दूरगामी परिणाम भने ठिक हुनेवाला छैन। अहिले पनि बल्ल बल्ल महाभियोग सिफारिस समितिमा छानबिनका लागि महाभियोग प्रस्ताव पठाइएको छ। तर यहाँ पनि कति हचुवा काम संसद र सरकारले गरेको छ भने एकातिर यो सरकार नै चुनाव घोषणा भएपछि काम चलाउ भइसकेको छ, अर्कोतिर यो संसदको म्याद नै सकिसकेको छ। काम चलाउ सरकार तथा म्याद सकिएको संसदमा बनेको समितिलाई 3 महिनाको समय सीमा दिएर महाअभियोग छानबिन गरी सिफारिस गर्न लगाउनु भनेको देखावटी काम मात्र हो। न यो समितिले पूर्ण समय छानबिन गर्न सक्छ, न छानबिनपछि आएको प्रतिवेदन उप छलफल गरी महाभियोग प्रस्ताव पारित वा फेल नै यो संसदले गर्न सक्छ। प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा महाअभियोग प्रस्तावको सम्बन्धमा छलफल भएको थियो। छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले महाअभियोग प्रस्ताव प्रतिनिधि सभाले यसअघि नै गठन गरेको महाअभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव पेश गर्नु भएको थियो। सभामुख सापकोटाको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावलाई सोही नियमावलीको नियम 162 बमोजिम गठित महाअभियोग सिफारिस समितिमा पठाउन प्रस्ताव गर्दछु। अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। यता सांसदहरू भने महाअभियोग प्रस्तावमा विभाजित बनेका छन्। नेकपा एमाले आक्रामक र सत्तापक्ष रक्षात्मक देखिएको छ। नेकपा एमालेकी सांसद निरुदेवी पालले सत्तापक्षले हचुवाको भरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव ल्याएको बताउनु भएको छ। सत्तापक्षले आफूहरूसँग महाअभियोग पारित गर्न 2/3 छैन भन्ने थाहा हुँदाहुँदै प्रस्ताव ल्याएको उहाँले बताउनु भएको हो। सत्तापक्षलाई हामीसँग 2/3 छैन भन्ने थाहा हुँदाहुँदै हचुवाका भरमा जबरामाथि महाअभियोग किन र केका लागि लगाइएको थियो र किन हालसम्म किन लगाइएन भन्ने कुरा सम्मान्य सभामुख मार्फत सत्तापक्षलाई तथ्य र तर्कसहित सदन मार्फत आम जनतालाई जानकारी गराउन म जोरदार माग गर्न चाहन्छु कि आफ्नो क्षणिक राजनैतिक अभिष्ट पूरा गर्नका लागि मात्रै महाअभियोगको डण्डा चलाइएको हो कि जबरालाई यो डण्डा मार्फत उहाँको क्यारियर मात्रै ड्यामेज गर्न खोजिएको हो। जबरालाई देखाएर अरू कसैलाई तर्साउनका लागि मात्रै डण्डा चलाइयो वा बिना अध्ययन बिना कारण 81 किन यो महाअभियोग प्रस्ताव दर्ता गराइयो। हचुवाका भरमा कसैलाई देखाइदिनु भन्ने नाममा लगाइएका यस्ता प्रस्तावहरूले अन्ततोगत्ता कसैको भलो नहुने भन्न चाहन्छु। गल्ती गर्नेलाई चोख्याएर उन्मुक्ति दिने तर बिना गम्भीर कसुर
कसैलाई ड्यामेज गर्ने काम कदापि राम्रो होइन। नेकपा माओवादी केन्द्रकी सांसद चाँद तारा कुमारीले न्यायपालिकाको भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन महाभियोग लगाउनु परेको बताउनुभयो। प्रधान न्यायाधीश जबराले संवैधानिक जिम्मेवारी दुरुपयोग गरेको उहाँको भनाइ छ। असंवैधानिक काम गरेको र सर्वोच्च अदालतमा बिचौलियाहरूलाई प्रवेश गराएका कारण पनि महाभियोग आवश्यक भएको उहाँको तर्क छ। न्यायपालिकामा पनि भ्रष्टाचार, विकृति, विसङ्गति बढेको कुरा स्वयं न्यायपालिकाले नै स्वीकार गरेको छ। यसको एउटा उदाहरण स्वयं पदासीन प्रधान न्यायाधीश भएको देखिएको छ। आफ्नो निजी सम्पत्ति सर स्वेच्छाधारी ढङ्गले संवैधानिक जिम्मेवारी दुरुपयोग गरेका छन्। यसर्थ यस्ता विकृति, विसङ्गति हटाउन न्याय क्षेत्रको नेपाल बार लगायत नेपालको सिङ्गो न्याय क्षेत्र आन्दोलन गर्न बाध्य छन्। उहाँले संवैधानिक परिषदको सदस्यको हैसियतले आफू संलग्न भई संवैधानिक नियुक्ति गरी त्यसको विपरीत परेका रिट निवेदनको 1 वर्ष हुँदा पनि प्रारम्भिक सुनवाई समेत नगरेको सशस्त्र प्रहरी अधिकृत रञ्जन कोइराला, जसले आफ्नो श्रीमतीलाई नै हत्या गरेका थिए, त्यो घोर अपराध थियो र त्यसको कडाभन्दा कडा कारवाहीको माग भइरहँदा पनि उहाँले चाहिँ ज्यान मुद्दा अदालतबाट भएको फैसला उल्टाई कैद घटाएका थिए। न्यायपालिकाको स्वतन्त्रता, शुद्धता, निष्पक्षता र गरिमामा गम्भीर रूपले कुठाराघात हुने गरी मन्त्री परिषदमा भाग खोज्ने इत्यादि थुप्रै असंवैधानिक कार्य गरेका थिए। नेपाली कांग्रेसकी सांसद डाक्टर लीला सङ्ग्रोला पन्तले प्रधान न्यायाधीशका विरुद्धमा सर्वोच्च अदालतमा आन्दोलन भए पनि उहाँले सहज निकास नदिएका कारण महाभियोग लगाउनु परेको बताउनुभयो। जबराले अदालतभित्र बेथितिलाई उत्कर्षमा पुर्याएको उहाँले बताउनुभयो। यो प्रस्ताव उपयुक्त छ सभामुख महोदय, किनभने न्यायालयभित्र विविध विकृति, बेथितिलाई उत्कर्षमा पुर्याएको, न्यायालयमा बिचौलियाको राज बढाइएको तथा इजलास गठन तथा मुद्दा फैसलामा समेत मिलोमतो गरेको भनी लामो समयसम्म नेपाल बार एसोसिएसन, नागरिक समाज आन्दोलनमा उत्रिएका थिए। यसको सहज निकास स्वयं निलम्बित प्रधान न्यायाधीशले दिनुपर्ने थियो। उहाँले बाटो र मार्ग प्रशस्त गर्नु भएन सभामुख महोदय। त्यसको सहज निकासको लागि यो महाभियोगको प्रस्ताव हामीले दर्ता गरेका हौँ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव सत्तापक्ष र प्रतिपक्षको साझा भएको धारणा राख्नुभयो। उहाँले प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनुको विकल्प नभएको स्पष्ट पार्नुभयो। यहाँ नागरिक समाजदेखि लिएर सबैले यसको विरुद्धमा आएको अवस्थामा हामीले यो महाभियोग प्रस्तावलाई पास गरेर जानुपर्छ, यसको विकल्प हुँदैन। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधान न्यायाधीश जबरासँग उहाँमाथि लागेको आरोपको सम्बन्धमा बयान लिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना गराएको तर्फ पनि चर्चा छ। यो के हो? प्रधान न्यायाधीश जबरासँग यसबारे बयान लिनुपर्छ। तपाईँलाई के दबाब आएको? यो चाहिँ हामीले छुट्याउनु हुन्न। प्रतिनिधि सभाको आगामी बैठक साउन 24 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। न्युज गृहका लागि एकेन्द्र खत्री, काठमाडौँ। संसदमा महाभियोग प्रस्ताव छलफलमा ढिलाइ हुँदा धेरै परिदृश्यमा परिवर्तन आइसकेको छ। महाभियोग सिफारिस समितिमा पठाउने प्रस्तावमा छलफल हुँदा सत्ता पक्षका र विपक्षका सांसद 2 भागमा विभाजित भएका छन्, जबकि यो सर्वदलीय सहमति अनि 2/3 बहुमतको विषय हो। छलफलमा भाग लिने विपक्षका सांसदहरूले प्रतिनिधि सभा नियमावलीले दिएको समय सीमाको संसदले अवज्ञा गरेको भन्दै सभामुखकै भूमिकामा प्रश्न उठाएका छन्। यसैगरी उनीहरूले अभियोगका विषयवस्तुभन्दा बढी प्रक्रियाका विषयमा प्रश्न उठाएका छन्। तर सत्ता गठबन्धनका सांसदहरूले भने समय सीमाको बचाउ गर्ने प्रयास गर्दै सरकारको प्रतिरक्षा गरेका छन्। प्रधान न्यायाधीशले आफ्नो पद अनुसारको आचरण गर्न नसकेको, कार्य सम्पादन गर्न नसकेको, विवादित फैसलाहरू गरेको, अन्यायपूर्ण फैसलाहरू गरेको, बिचौलियाको प्रयोग गरेर मुद्दाहरूलाई प्रभावित गरेको जस्ता विषयहरू उठाएर संसदले होइन सभामुख महोदय, सडकबाट अधिवक्ताहरू, कानुनविदहरू, कानुन व्यवसायीहरू त्यति मात्रै होइन सभामुख महोदय, स्वयं न्यायाधीशहरू पनि, न्यायपालिकाका न्यायाधीशहरू पनि, सबै तहका न्यायाधीशहरू त्यति मात्रै होइन, पूर्व प्रधान न्यायाधीशहरू समेत पनि र कानुन व्यवसायी मात्रै होइन, त्यसबाट प्रभावित हुने आम नागरिकहरू पनि आजभन्दा झट्ट सम्झौँ त हामी 1.5 वर्ष अगाडि सडकमा वकिलहरू कालोकोट लाएर आन्दोलन गरिरहेका थिए र पक्ष र विपक्षमा लाप्पा खेलिरहेका थिए, लडाइँ गरिराखेका थिए। त्यसमा आवाज उठ्ने गर्थ्यो, राजनीतिक दलहरू खोइ, नेताहरू खोइ, सांसदहरू खोइ, संसद खोइ, सभामुख खोइ, मानिसहरू न्याय पाउन नसकेर अल्मलिराखेका थिए।
न्याय माग्न जानेहरू बाटैबाट फर्किन्थे। रामशाह पथ एरियामा कोही पनि मुद्दा बोकेका वकिलहरू होस् वा न्याय माग्न जाने नागरिकहरू प्रवेश गर्न सक्दैनथे। त्यो कहाली लाग्दो अवस्थामा मलाई लाग्छ हामी सत्ता पक्ष र प्रतिपक्षमा विभक्त थिएनौँ। त्यो बेला हामी जो सत्तामा हुनुहुन्थ्यो हामी प्रतिपक्षमा थियौँ र पनि हामी भन्थ्यौँ कि यो मुद्दालाई यो कुरालाई संसदले चाँडै सम्बोधन गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ भनिराखेका थियौँ र आज हामी सत्ता पक्ष हुँदा पनि त्यही भन्दैछौँ र यो मुद्दालाई सही ढङ्गबाट टुङ्ग्याउनुपर्छ। त्यसो भएर यो महाभियोगको प्रस्ताव नेपालको संविधान अनुसार संसदको प्रतिनिधि सभाको नियमावली अन्तर्गत यो दर्ता भएको छ। यसै गरी नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले प्रक्रिया गौण हो भन्दै प्रधान न्यायाधीशमाथि लागेका आरोप गम्भीर भएको भन्दै प्रक्रिया भन्दा पहिले उहाँले गरेका गलत कामको मूल्याङ्कन गर्दै महाअभियोग लगाउनु पर्ने धारणा राख्नु भएको छ। हामी जनताका प्रतिनिधि हौँ भने सत्यको पक्षमा उभिनु पर्थ्यो पर्दैन? प्रक्रिया मिल्यो मिलेन, समय मिल्यो मिलेन भन्ने कुरो मुख्य हो कि गलत भएको हो कि होइन? महाअभियोग उपयुक्त थिए कि थिएन? त्यो कुरामा हाम्रो ध्यान जानु पर्यो। प्रधान न्यायाधीशको विषयमा धेरै कुरा आइसके, यहाँ यो व्याख्या गर्नु नै बेकार कि जनताले बुझिसकेको छ, आम मान्छेलाई थाहा छ। तर अहिले सत्तापक्ष प्रतिपक्ष सबै एक ठाउँमा आएर यसलाई छिटोभन्दा छिटो गरौँ भन्नेमा सहमति दिनुपर्ने ठाउँमा किन 2/3 नभए त्यो पारित हुँदैन। प्रतिपक्षले सहयोग नगरी पारित हुँदैन। प्रतिपक्ष त अगाडि आउनु पर्यो नि, ल तपाईँहरू अगाडि बढ्नुहोस् हामी छौँ। तर आज प्रतिपक्ष जिब्रो चपाएर कुरा गरिरहेको छ। यहाँ सोझै बोल्न गाह्रो छ। प्रतिपक्ष जोगाउन चाहिरहेको छ, किन सोझै बोल्दा जनताको बिचमा चाहिँ जनताको नजरमा त आफ्नो पार्टीको छवि व्यक्तिको छवि गिर्छ। चोलेन्द्र शमशेर जबरा प्रतिनिधि पात्र हुनुहुन्छ, यो विकृतिको धोतक पात्र हुनुहुन्छ। उहाँमाथि लागेका आशंकामा विश्वास गर्ने भरपूर आधार मात्रै होइन कि उहाँ जस्तै अरू यस्तै आशंका गरिनुपर्ने पात्रहरूको बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ। उहाँमाथिको महाभियोग ठिक छ, उपयुक्त छ, नागरिकको आम सहमतिको धारणा हो यो। उहाँको जबराको न्यायपालिकाको यात्राका केही कार्य ठिक छन्, केही कार्य बेठिक छन् भन्नु गलत हुनेछ। हामीलाई सघाए ठिक छ, नसघाए गलत छ भन्नु बेठिक छ। संविधान नै बदल्ने गरी अनि अध्यादेशबाट संविधान बदल्ने, भागभण्डामा सघाए ठिक गरे भन्ने लाग्ने, अनि न्याय सम्पादनकै काम गर्यो भने हामीसँग जस्तै व्यवहार अरूसँग पनि भयो होला भन्ने धारणा राख्नु, त्यस्तो धारणा राख्नेहरूको आत्मआलोचनाको अभिव्यक्ति हो भन्ने मैले मानेको छु। सक्दा जेसुकै गर्ने, धम्क्याउने, लेनदेन गर्ने, नसक्दाखेरि लम्पसार परेर टीका ग्रहण गर्ने न्यायपालिकाको नेतृत्व भएकै हो। यो व्यवहारमा लम्पट भएकै हो। यो प्रवृत्तिबाट अन्त पाउनु पर्दछ। संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको पहिलो कुरा त, यसमा संविधान र कानुनको परिपालनाको शपथ खाएको तर पालना नगरी उल्लङ्घन गरेको। दोस्रो, कार्यक्षमताको अभाव। पत्नी हत्याको सजाय झेलिरहेका रञ्जन कोइरालाको कैद मिसिल बाहिर गएर मनोगत विश्लेषण गरी घटाएको। उक्त मुद्दा सम्मानित सर्वोच्च अदालतबाट पुनरावलोकन गरी उल्ट्याइदिएकोबाट प्रमाणित भएको छ। अनि यसैमा अर्को के छ भने अदालतको नेतृत्व गर्न नसकेको बहालवाला सबै न्यायाधीश निज विरुद्ध रहेका नेपाल बार जस्तो पेशागत बौद्धिक सङ्गठनले 17वटा तथ्यगत आरोपपत्र सहित 3 महिनाभन्दा बढी समय इजलास बहिष्कार गरेको। तेस्रो कुरा, खराब आचरण। त्यसमा भाइ प्रभु शमशेर जबरालाई बिचौलिया बनाएर मुद्दाहरूमा सेटिङ मिलाएको। ख, विवाद परेका जग्गा आफन्तका नाममा खरिद गरेको र गराएको। अनि चौथो कुरा, इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालन नगरेको।
बहालवाला प्रधान न्यायाधीश भई सरकारबाट तकमा लिएको। अनि मन्त्री परिषद गठनमा भाइ गजेन्द्र हमाललाई पद दिलाएको। 5औं नम्बर, आचार संहिताको गम्भीर उल्लङ्घन गरेको, मुद्दा छानेर इजलास गठन गर्ने गरेको, कर भ्रष्टाचार र ठुला कम्पनीका मुद्दा आफ्नै इजलासमा पारी उन्मुक्ति दिने गरी फैसला गरेको। महाअभियोग प्रस्ताव दर्ता गर्दा लगाइएका 21 वटा आरोपमध्ये केही आरोपहरू हुन्। आरोपहरू गम्भीर छन्। जति गम्भीर आरोप लगाएर संसदमा महाअभियोग प्रस्ताव दर्ता गरे नेपाली काङ्ग्रेस, नेकपा एस र माओवादीले, त्यति गम्भीरता उनीहरूमा यसलाई छलफलमा लैजाने विषयमा भने देखिएन। 2078 साल फागुन 1 गते महाअभियोग प्रस्ताव दर्ता भयो। तत्काल त्यसको 7 दिनभित्र प्रक्रिया अगाडि बढाउनु पर्नेमा ढिला गरी साउन 22 गते बल्ल बल्ल महाअभियोग सिफारिस समिति बन्यो। तर त्यो समितिमा प्रस्ताव नै पठाइएन। ठीक 5 महिनापछि अहिले साउन 22 गते संसदले त्यो प्रस्ताव समितिमा पठाएको छ। यसकारण यसमा प्रतिनिधि सभाका सभामुखको भूमिका एकदमै आलोचित भएको छ। उहाँ सरकार अर्थात् कार्यपालिकाको गोटी बनेको आरोप छ। महाअभियोग प्रस्ताव छिनोफानोमा भएको ढिलाइले सरकारमाथि त प्रश्न उठेको छ नै, सभामुख अग्नि सापकोटा र समग्र संसदमाथि समेत प्रश्न उठेको हो। संसदमा छानबिन समितिमा पठाउने प्रस्तावमा छलफल हुँदा जसरी सत्ता गठबन्धनका सांसदहरू सरकारकै पक्षमा बोल्नुभयो, त्यसै गरी विपक्षका सांसदहरू विपक्षमै बोल्नुभयो। सत्ता पक्षका सांसदहरू गम्भीर आरोप भएकाले प्रक्रियामा ध्यान नदिई पास गर्नुपर्ने सम्मको कुरा गर्न भ्याउनु भयो। तर उहाँहरूले यति गम्भीर थियो भने किन ढिला गरेको भन्ने प्रश्नको जवाब भने दिनुभएको छैन। उता विपक्षका सांसदहरू भने आरोपका विषयवस्तुभन्दा धेरै प्रक्रियामा नै केन्द्रित हुनुभएको छ। प्रस्तावक मान्यजीहरूमध्ये एकजना स्वयं उपसभामुख भइसक्नु भएको, अर्को मान्यज्यू मन्त्री भइसक्नु भएको। यो नियमावली, प्रतिनिधि सभा नियमावलीमा महाभियोग यदि प्रतिनिधि सभा नबसेको बेला हो भने सम्मान्य सभामुख समक्ष पुगिसकेपछि लगभग 7 दिनभित्र बैठक बोलाइसक्नु पर्ने र त्यसले छलफल गरेर 3 दिनको समयमा यो टुङ्ग्याउनु पर्ने कुरा ध्यानाकर्षण गरेको छ स्पष्टीकरण खण्डमा। आज 5 महिनासम्म हामी यहाँ उठाइरह्यौँ सम्मान्य सभामुख महोदय, उठाइ गऱ्यौँ। अब हाम्रो यो संसद हामीमाथि प्रश्न चिन्ह खडा भएको छ। सम्मान्य सभामुख महोदय, के भनिएको छ भने सांसदहरू पदमै रहेर चुनाव लड्न पाइन्छ, निष्पक्ष हुन्छ। एकातिर सरकारले चुनावको मिति तय गरिसक्यो, चुनावको मितिको अवधि नै 3 महिना छैन सम्मान्य सभामुख महोदय। अनि हामी समिति यहाँ छलफल गरेर समितिमा पठाउँछौँ, समिति 3 महिना काम गर्ने समय नै छैन उसको। बढीमा 3 महिना भने प्रतिनिधि सभा नियमावलीमा प्रष्ट उल्लेख गरेको छ। 3 महिना नहुने समय राखेर हामी के गर्दैछौँ? हामी संविधानको उपहास गर्दैछौँ कि, या हामी प्रतिनिधि सभा नियमावलीको उपहास गर्दैछौँ कि, या कुनै अभियुक्तलाई अभियुक्त हो भनिरहन नसकेर बिना प्रमाणको आधारमा हामीले अभियोजन गरेका छौँ कि, न्याय दिँदाखेरि न्यायसम्म ढङ्गले न्याय दिनुपर्दछ, ढिलो गर्नु हुँदैन। ढिलो न्याय गर्नु भनेको न्याय नदिए जस्तै हो भन्ने छ। अब हामी के गर्छौँ सम्मान्य सभा महोदय? त्यसकारण हामीले यो महाभियोग सम्बन्धी जुन यत्रो महिना गुजार्यौँ, यत्रो समय गुजार्यौँ, मेरो त विनम्रतापूर्वक आग्रह छ सम्मान्य सभा महोदय, सभामुखज्यूको पनि ध्यान आकर्षण हामीले गर्न सकेनौँ या सभामुखको पनि ध्यान पुगेन। हामीले समयभित्र यो कार्य सम्पादन गर्ने गरी आउनुपर्ने थियो सम्मान्य सभा महोदय। अहिले त अब हामी कहाँ छौँ र हाम्रो समयले हामीलाई यो अनुमति दिन्छ कि दिँदैन? त्यसकारण साँच्चै हामी निजलाई अभियुक्त करार गरेर दोषी करार गरेर मुक्त गर्न खोजेका हौँ कि, या कुनै अभिष्ट पुरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौँ? यो त बडा प्रश्न चिन्ह खडा भयो सम्मान्य सभा महोदय। यो महाभियोग प्रस्तावको विषयमा हामीले एनजिएमा कुरा उठाएका थियौँ। निलम्बित प्रधान न्यायाधीशले गल्ती गर्नुभएको छ, उहाँलाई कानुन बमोजिम कारबाही हुनुपर्छ। जस्तै उहाँले संवैधानिक परिषदको सदस्यको हैसियतमा कार्यपालिकामा भाग माग्नुभयो र आफन्तलाई मन्त्री बनाउनु भयो। यो भनेको गल्ती गर्नुभयो। प्रधान न्यायाधीशले भाग मागेर गलत गर्नुभयो, गर्नु हुँदैन थियो।
तर उहाँलाई भाग दिने तथा उहाँका आफन्तलाई मन्त्री बनाउने संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ कस्तो सजाय हुन्छ अथवा कस्तो छानबिन हुन्छ अथवा उहाँ यो जस अफ जसको भागीदार हुनु पर्छ कि पर्दैन? पृथ्वीनारायण शाहको एउटा उक्ति मलाई यहाँ यति बेला याद आउँछ। उहाँले भन्ने गर्नुहुन्थ्यो, घुस लिने र दिने दुवै राज्यका शत्रु हुन्। अघिल्लो पटक परमादेशबाट सरकार बनिसकेपछि फैसला भइसके पछाडि प्रधान न्यायाधीशसँग लेनदेन गरियो, उहाँका मान्छेलाई मन्त्री बनाइयो भन्ने कुराहरू व्यापक पत्र पत्रिकामा आएका थिए। त्यो पनि एक प्रकारको घुसै थियो भने त्यो घुस लिने चाहिँ प्रधान न्यायाधीशलाई महाभियोग प्रस्ताव हुने, अनि घुस दिने प्रधानमन्त्रीलाई चाहिँ के कारबाही हुन्छ सभामुख महोदय? अनि घुस दिने सत्ता गठन नेतालाई के कारबाही हुन्छ? चोलेन्द्र शमशेरका जेठानलाई मन्त्री नियुक्ति गर्दा चोलेन्द्र शमशेरले गरेको कि सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको? सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको हो भने उहाँमाथि चाहिँ के हुने? यी विषयहरू पनि आज प्रश्नको रूपमा खडा भएका छन्। सरकारले अस्ति निर्वाचनको मिति घोषणा गर्यो। निर्वाचनको मिति निर्वाचन आयोगले भनेअनुसार 120 दिन अगाडि नै गर्नु पर्थ्यो। गठबन्धन दलमा फागुनमा सार्ने खालका पनि चर्चाहरू भए। झन्डै 15 दिन जति निर्वाचन आयोगको सिफारिसलाई अलमल गरेर सरकारले निर्वाचनको मिति घोषणा गरेको छ। म त्यसका लागि धन्यवाद भन्न चाहन्छु, त्यो संवैधानिक कर्तव्य हो। तर मैले आज गम्भीर रूपले उठाउन खोजेको प्रश्न सभामुख महोदय, निर्वाचनको मिति घोषणा भइसकेपछि सरकार काम चलाउमा रूपान्तरित भयो, यो त प्रश्न भयो। तर हामी सदन चलाइरहेका छौँ। काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ र सभामुख महोदय? उसले बिजनेस दिने र त्यो बिजनेस नयाँ विधेयक दर्ता गर्ने या उठेका विधेयकहरूमाथि उठेका प्रश्नहरूको छलफल गर्ने त्यो स्थिति बन्छ। आज यहाँ मैले महाभियोगको पनि कार्यसूची रहेको देखेँ। एउटा त गम्भीर प्रश्न छ सभामुख महोदय, यो फागुन 29 गते यो महाभियोग दर्ता भयो। सामान्यतया 3 महिनामा यसको छिनोफानो होस् भन्ने हुन्छ। नेपालीमा एउटा उखान छ, दिन उजेली सुती गुमाई, रात जुनेली बिस्कुन सुकाई। दिनभरि त यो सरकार सुतेर बस्यो। अब सदनले 3 महिनाको समय पाउँछ कि पाउँदैन? पहिलो त प्रश्न छ, समिति गठन भएपछिको 3 महिना हो कि त्यसलाई बिजनेस दिएपछिको 3 महिना हो? गठन भएको त धेरै अगाडि हो भन्ने मलाई लाग्छ। यी केही गम्भीर प्रश्नहरू छन्। तर कस्तो देखियो सरकारको नियत भने सभामुख महोदय, मैले बत्ती बलेको ध्यान दिइरहेको छु। नियत के देखियो भनेदेखि जसरी पनि अमुक व्यक्तिलाई निलम्बन गर्नै पर्ने, उनी महाभियोगका भागीदार हुनु भने हामीले धेरैचोटि यो सदनमा भनेका छौँ, गहिरो छानबिन गरौँ र महाभियोग लगाएर हटाउँ। होइन भने यो ढङ्गले कतै पनि झुन्ड्याउन मिल्दैन। तर सरकारले एकदमै राजनीतिक प्रतिशोधका आधारमा 5 महिनासम्म यो बिजनेस सदनमा ल्याएन। अब सदनको बिजनेस सकिने बेलामा, सदनको कार्यविधि सकिने बेलामा, अब सदनको बैठक अन्त्य हुने बेलामा यो ल्याएर हामीले न्याय गर्दैछौँ के भोलि हामीले यस्ता प्रश्नहरूको बारेमा जवाफ दिनु पर्दैन? सभामुख महोदय, यो उचित भएन। अब सरकारले एज युजुअल नियमित सरकारको जस्तो बिजनेस दिएर सदन चलाउने कुरा उचित हुन्न भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हाम्रा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका प्रत्येक क्षेत्रमा केही समय यता विकृतिका अनेक थुप्रोहरू लाग्ने गरेका हामीले देखेका छौँ। यो देशको लागि राम्रो होइन। जहाँसम्म प्रधान न्यायाधीशको सम्बन्धमा उठेका कुराहरू छन् ती त यत्रतत्र सर्वत्र हामीले चर्चामा सुनेकै छौँ। त्यसलाई एक एक गरेर अगाडि राख्न, त्यसमा प्रवेश गर्न यहाँ सम्भवै छैन। र जुनसुकै व्यक्तिले पनि, कुनै पनि व्यक्ति संविधान र कानुनभन्दा माथि हुँदैन। तर हामी कहाँ त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जतासुकै पनि त्यस्तरी मिच्ने, संविधान मिच्ने, कानुन मिच्ने त्यस्ता प्रवृत्तिहरू एकदम प्रबल भएर गएका छन्। यसको परिणामस्वरूप हामीले केही समय यता राज्यका अनेकौँ क्षेत्रमा थुप्रै विकृतिहरूको सामना गर्नु परिरहेको छ। त्यसकारण हामीले यो न्यायपालिकाका सम्बन्धमा उठेका कुराहरूलाई पनि निष्पक्ष किसिमले तथ्यको आधारमा गएर हाम्रो राज्य प्रणाली स्वयं हाम्रै लागि पनि काम नलाग्ने नहोस्, जनताको त्यसप्रति वितृष्णा उत्पन्न नहोस् र देश र दुनियाँले हेर्दा पनि हामीले कानुन आफै मिच्ने, हामी आफै विकृतिका वाहक हुने, यस्ता कुराहरू नदेखिउन् भन्नेतर्फ यो देशको बृहत्तर हितको लागि सोच्नु अत्यन्त आवश्यक छ। गाँठी कुरा चाहिँ यही नै हो। हामी संवैधानिक सर्वोच्चतामा विश्वास गर्छौँ भनेको संविधानमा लेखिएका कुराहरू, कानुनमा लेखिएका कुराहरू, नियम कानुनहरू सबैलाई समान रूपमा लागू हुन्छ। यसलाई नागरिकदेखि जुनसुकै ओहदामा बसेको व्यक्तिले समान रूपमा पालना गर्नुपर्दछ। यही नै कानुनको शासन वा विधिको शासन हो।
तर हामी कहाँ चलन नै छ नि, जहाँ संविधान र कानुनले आफूलाई छेक्छ त्यही भत्काइदिने। यो महाभियोग प्रस्ताव प्रतिनिधि सभा नियमावली बमोजिम पढ्नुस् त। नियमावलीको नियम 165 दर्ता भएको 7 दिनभित्र सभामुखले संसदमा छलफल गराउनुपर्छ। तर त्यो र त्यस्ता 7 दिन त कति पटक बिते, जबकि यो नियमावली कडा रूपमा पालना गराउनु पर्ने सभामुखले हो। तर सभामुख नै यो नियमावली मान्न तयार देखिनु भएन। उहाँ प्रतिनिधि सभाको सभामुख वा व्यवस्थापिकाको प्रमुख भन्दा कार्यपालिका वा गठबन्धन एवं गठबन्धन दलका नेताको कार्यकर्ता जस्तो देखिनु भएको छ। बल्ल बल्ल सिफारिस समितिमा पुगेको प्रस्ताव पनि टुङ्गोमा पुग्ने सम्भावना भने कमै छ। यसको दुईटा कारण छन्। पहिलो हो, यो सिफारिस समितिले पूर्ण समय अर्थात् 3 महिना काम गर्यो भने यो संसदको आयु सकिसकेको हुनेछ। संसद र सरकार काम चलाउ भइसकेका छन्। अर्को होइन, त्योभन्दा अगाडि नै काम सिद्ध्याएर सिफारिस समितिले प्रतिनिधि सभामा पेश गर्यो भने प्रतिनिधि सभामा हुन्छ र हुन्नको बहुमत आवश्यक पर्छ। यहाँ चाहिँ महाअभियोग भएकाले 2/3 बहुमत चाहिन्छ। अब हुन्छ र हुन्नको बहुमत भए पनि 2/3 बहुमत भए पनि त्यो बहुमतमा प्रतिपक्षी दलको साथ चाहिन्छ। प्रतिपक्षी दलको साथ अहिलेको अवस्थामा हेर्दा गठबन्धनले पाउने सम्भावना कमै छ। त्यसकारण उसले छानबिनमै लम्ब्याउँछ, अथवा छानबिन समितिले समयमै छानबिन गरेर प्रतिनिधि सभामा पठायो भने पनि फेरि छलफलमा समय लगाउन सक्छ, अथवा निर्वाचनतिर ध्यान केन्द्रित भयो भन्न सक्छ। किनकि अहिले पनि स्थानीय तह निर्वाचनमा ध्यान केन्द्रित भएकोले यो छलफलमा समय लाग्यो भनिरहेको छ सत्तारूढ गठबन्धन। त्यसकारण उद्देश्य कहाँ रहनेछ भने मङ्सिरको अन्तिम सातामा वर्तमान प्रधान न्यायाधीश अथवा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नियमित पदावधि सिद्धिएर उहाँ अवकाशमा जाने हुन्छ। हो, त्यो समय कुर्ने सम्भावना प्रबल छ। अब यसबाट के बुझ्ने? महाअभियोगलाई कार्यपालिकाले, सत्तारूढ गठबन्धनले, व्यवस्थापिका संसदले, व्यवस्थापिका संसदका प्रमुखले राजनीतिक कार्ड मात्र बनाउनु भयो। महाअभियोग राजनीतिक कार्ड खेल्ने विषय पक्कै होइन। यसले गलत नजिर बसाएको छ। अर्कोतर्फ भर्खरै छानबिन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन भएको छ। यो छानबिन समितिको ताल यस्तो छ। यस्तै काम गर्ने हो भने संसदप्रतिको विश्वास जनतामा गुम्दै जानेछ। यसले अन्ततः के परिणाम निकाल्छ हामीभन्दा धेरै राजनीतिक दलको नेतृत्वले नै बुझ्नुहुनेछ। हवस् त, न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।